नमस्कार दर्शक वृन्दहरू आजको कथा झुमेले लगेको केटो यो कथा दन्ती कथा मात्र नभई पाल्पाको तानसेन नगरमा घटेको एक घटना पनि रहेको छ वन झाँक्रीले यसरी बाह्र वर्षभन्दा कम उमेरका केटाहरूलाई आफ्नो गुफामा लगेर झाँक्री काम सिकाउने कुरा पहाडतिर परम्परादेखि चलिआएको छ यो घटना घटेको धेरै वर्ष भएको छैन यस कथाको प्रमुख पात्र एउटा केटो अहिले पनि जीवितै छन् र उनी अहिले पाल्पामा एक सम्पन्न व्यक्तिको रूपमा चिनिन्छन् कथा झुमीले लगेको केटो पाल्पा तानचेनमा अघि दुई टुहरा दाजुभाइ थिए उनका आमा बाबु काठमाडौँबाट कामको खोजमा गोर्खा तनहुँ पोखरा हुँदै रिडीबाट पाल्पा आएका थिए त्यसबेला बुटुवालमा हरेक वर्ष चैत्र वैशाखमा उठिरहने छेराउटी वा हैजा लागेर यिनका बाबु मरे आमा चाहिँ यताउति कामकाज गरी आफ्ना दुई साना छोराहरूलाई जसो तसो पालन गर्थे यी छोराहरू बाबु मरे तापनि मनपरी हिँडुल नगरी कहिले तमाको पसलमा कहिले जिरामरीच बेच्ने पसलमा कहिले शीतल पार्टीको ढाक्रेहरूले चामल ल्याएर बेच्ने ठाउँमा गएर बसी तिनीहरूले लाए अराएको काम गरी केही पैसा कमाएर आफ्नै आमालाई दिन्थे त्यो पैसाले त्यो सानो परिवारको खर्च पर्च टर्ने र पुग्ने त थिएन तर त्यो पैसा कमाउन लाग्ने मेहनत र लगनले गर्दा यी टुरा केटाहरूमा मेहनत गरी खाने र बदमासी नगर्नेतिर लाग्ने बानी बस्दै गयो उनीहरूको त्यस्तो राम्रो रा बानी देखेर रा त्यस ठाउँका मानिसहरू यी केटाहरूलाई केही न केही मद्दत गर्ने गर्दथे यिनकै आमा पनि परदेशमा आएकीले र आफ्नो खास इष्टमित्र नाता कुटुम्ब कोही नहुनाले र आफूले पाल्नुपर्ने टुरा दुई छोरा भएकाले कसैसित रिस राग नगरी कसैको घरबाट अरूले खुसी राजीले दिएको खाने पिउने कुराबाहेक अरूसित नसोधी केही चिज केही चिज लिने उठाउने अर्थात् चोर्ने यिनीहरूको बानी थिएन त्यसो हुनाले र कोही मरिसकेकी आइमाई भएकीले उसले माग्न गएको ठाउँमा काम सजिलैसित पाउँथे दुःखमाथि दुःख आइलाग्ने यो कुरा यो युगमा मात्र होइन अघि अघि पनि आउने गरेको सबैलाई था, थाहा भएकै हो अर्को महामारी आउँदा यी बिचरी आमा पनि परलोकमा गइन् बजारका मानिसहरूले चन्दा उठाएर कात्रो र मलामीहरू जम्मा गरी त्यो आइमाईको लास त्यस बजारबाट दुई अढाई कोष उत्तरतिर रा, पर्ने रानीघाट कृष्ण गण्डकीको तटमा पुराई दा संस्कार गरी आए यी टुहरा केटाहरूलाई राख्ने ठाउँ बजारमा थिएन तर दाजु चाहिँले एउटा तमाको पसलमा सानो सानो काम गरिदिने गरेको थियो त्यसैले दाइ चाहिँ त्यही पसलमा काम पाएर बस्यो भाइ चाहिँ निकै कम उमेरको थियो सानोतिनो काम गर्न र आफ्ना केटाकेटीहरू खेलाउन भनेर एकजना पसले आफ्नो घरमा भाइ चाहिँलाई स्थान दियो दाइ चाहिँ अलिक गम्भीर स्वभावको थियो ऊ आकाशमात छ दिन बेपत्ता भयो त्यो केटो नसोधेर कतै भाग्ने किसिमको थिएन त्यो बसेको घरबाट कुनै मालमत्ता र पैसा चोरी भएको पनि शङ्का थिएन बाह्र वर्षको उमेर नपुगेको केटो विदेश लाग्ने कुरा पनि थिएन त्यसै त्यो ते हराउने कारण पनि केही थिएन ना। खोला नाला नभएको ना ठाउँ र कुनै ज्यानको खतरा हुने ठाउँ वरपर नभएकाले मरेर बेपत्ता भएको होला भन्ने कुरामाथि पनि विश्वास नलाग्ने थियो कतै केही शङ्का लाग्दो दसैँ फेला नपरेकोले उसको कुनै खोज तलास पनि भएन अकस्मात त्यो केटो फेरि देखा पर्न आयो आफूले साविक काम गरिरहेको ठाउँमा त्यसले काम पनि गर्न थाल्यो त्यो तमाखु पसलेको काम बुटवलमा पनि थियो त्यसकारण अरूले ठाने कि त्यो केटोलाई त्यस पसले आफ्ना कामका लागि बुटवल पठाएको होला र अहिले उतैबाट फर्केको होला त्यो केटो पहिले जस्तो थियो अहिले धेरै फरक थिएन तर अहिले त्यस केटाले केही झारफुक पनि गरेर हिँड्न लाग्यो पहाडतिर झारफुकी हुनु कुनै आश्चर्यको कुरा थिएन झारफुक गर्नेहरू पहाडमा बराबर निस्किने गर्छन् त्यसैले त्यो त्यति अचम्मको कुरा थिएन तर त्यस्तो सोझो केटो एक्कासी फुके भएर देखि कसै कसैलाई सोधपुछ गर्न मन लाग्यो झारफुकेहरूले आफूले सिकेका कुरा कसैले बताउँदैनन् त्यो केटोलाई अघि भेट हुँदा हातमा पैसा राखिदिने एकजना सज्जन थिए तिनले त्यो केटालाई आफ्नो घरमा डाकेर उसको कुरा सोधे जतिसुकै गुपचुप गरे तापनि त्यस केटोलाई झुमीले बोकेर लगे झारफुक गर्ने काम सिकायो भन्ने भित्री भित्री हल्ला फैलिएको पनि थियो त्यही कुरा सुनेर ती सर्जनले सोधपुछ गर्न लागेका थिए सोधपुछ गरेर थाहा भएको खास कुरा यस्तो थियो त्यस केटेले भन्यो म एक दिन सन्चो नभएको जस्तो हुनाले बारीमा एक्लै बसिरहेको थिएँ वनमा बस्ने एउटा झाँक्री जस्तो आङमा अलिअलि रौँ पनि भएको यसो हेर्दा जोकी जस्तो धेरै अग्लो पनि होइन ज्यादा पुडको पनि होइन न धेरै दुब्लो न धेरै मोटो टोपी नलगाएको केही लामो जटा रौँ जस्तो भएको मानिस नै झैँ लाग्ने त्यस झाँक्रीले मलाई बोकेर पूर्वतर्फ लग्यो मैले बोल्न सकिनँ र चिच्याउन पनि सकिनँ म अलिअलि बिरामी नै थिएँ त्यति डर पनि लागेन रात परेको थियो अलि साँझ पखको घाम पनि लागेको थियो यसले कहाँ लग्न लाग्यो यसले मलाई के गर्ने हो भन्ने मलाई शङ्का पनि लागेन यसले मलाई मार्ने हो कि भन्ने डर पनि लागेन जोगी जालन्धर आवत जावत गरिरहने ठाउँ भएकोले यो जोगी कस्तो होला भन्ने कुराको पनि मनमा केही खलबली उठेन उसले मलाई सरासर दुई तिन कोष जति पर लगेपछि एउटा सानो पानीको पोखरी जस्तोमा फालिदियो म पानीमा डुब्न लागेँ म अलिअलि पौडी खेल्न पनि जान्दथेँ यसैले म पौडी खेल्न लागेँ पोखरीको बिचमा एउटा खम्बा गाडेको थियो त्यसलाई समात्न भनेर म पौडन लागेँ मैले कराउन र गुहार माग्न सकिनँ नजिक कुनै मानिसलाई पनि देखिनँ यसो गर्दा गर्दै कसरी हो कसरी म यसै भन्न सक्दिनँ सपना पनि देखेको होइन पानीभित्र डुबेँ कि डुबिनँ पनि भन्न सक्दिनँ तर अकास्मात मैले आफूलाई एउटा गुफाभित्र पाएँ त्यस गुफाभित्र धेरै अँध्यारो थिएन अलिअलि उज्यालो कताबाट आइरहेको थियो त्यो पनि म भन्न सक्दिनँ त्यसभित्र दुई तिनवटा ओडार कोठा थिए म भएको ठाउँमा अरू केही केटाहरू पनि थिए हाम्रो अगाडि पार्टी जस्तोमा केही चिन्ह जस्तो लेखेको थियो हामी त्यही पार्टीको अक्षरलाई चुप लागेर पढिरहेका थियौँ ती अक्षर वा चिन्ह हामीलाई जाने बुझे जस्तो लाग्यो हामी सबैले चुप लागेर पढ्यौँ हामीले ठुलो स्वरले पढ्दैनथ्यौँ हामीले बसेको कोठासँगै अर्को कोठा थियो त्यस कोठाको बिचमा एउटा वेदी जस्तो थियो त्यसमा आफ्नो जटा सङ्घालेर त्यसमाथि टाउको राखी खुट्टा माथितिर रा, गरेको एकजना जोगी थियो त्यो को होला भनी हेर्दा मलाई बोकेर ल्याउने वन यही हो भनी मैले चिने बसे को को बसे हामी बसेको कोठासित जोडिएको एउटा अर्को कोठा पनि थियो त्यसभित्र एउटी जङ्गली आइमाई बसेको थिए त्यो आइमाईले हामी बसेर आँग झुलाउँदै परिरहेको हेरिरहन्थी त्यो बिचबिचमा दाहिने हातको चोर औँला खुम्च्याएर हल्लाउने गर्थे त्यो देख्दा कपाल बेदीमा राखी खुट्टा उठाएको वन झाँक्री त्यस आइमालाई रिसाएर हेर्दथ्यो हाम्रो मनमा यस्तो लाग्थ्यो कि त्यस आइमाले हामीलाई खान खोज्थे तर त्यस वन झाँक्रीले त्यसलाई हफकाउँथ्यो हाम्रा लागि खानेकुरा वन जङ्गलका जरीबुटी गडेउला पनि हुन्थे मलाई घिन लागेर मैले केही कुरो पनि खान सकिनँ अरूले पनि खाएनन् पानीको तिर्खा लागेको थाहा भएन त्यस आमाले हामीलाई खाली भनेर हामीहरू आफ्ना कोठा बाहिर गएनौँ सुते जस्तो पनि मलाई लागेन अरू को हुन् र कहाँका थिए भन्ने कुरा पनि मलाई थाहा भएन त्यो वन झाँक्रीले हामीलाई पढाउन राखेको होला भन्ने हामीले ठान्यौँ नपढी यताउति गर्यौँ भने त्यो आइमाईले खाइ हाल्ली भन्ने डरले हामी त्यसै कोठामा बसिरहन्थ्यौँ आफू आफूमा पनि केही कुरा गर्दैनथ्यौँ यसरी बस्दा बस्दै कति समय बित्यो त्यो मलाई थाहा भएन मैले एक दिन आफूलाई त्यही पोखरीको ढिलमा पल्टिरहेको पाएँ र त्यसैबाट सुरु सुरु आफ्नो पसले साउको घरमा आइपुगे त्यहाँका मानिसहरूले छ छ दिन कहाँ गएका थियो भनेर सोद्धा बल्लपु मैले छ दिन त्यस गुफामा काटेछु भन्ने थाहा पाएँ अनि त्यही अक्षर पढेको सम्झेर झारफुक गर्न लागेको छु झारफुक गर्दा केही कुरा जाने जस्तो बुझे जस्तो देखे जस्तो हुन्छ र त्यस्तोमा झारफुक गर्नु पर्ला भने चाहिँ लागेर आउँछ त्यसैले मैले झारफुक गरी हिँडेको हुँ झारफुक गर्ने मन्त्रहरू भने नभन्नु भनी त्यस वन झाँक्रीले मलाई कबुल गराइराखेकोले म कसैलाई भन्दिनँ भन्न पनि आउँदैन भन्न पनि सक्दिनँ यो कथा पाल्पा तानसेनमा घटेको एक घटनाको आधारमा लेखिएको कथा हो झुमीले लगेको केटु शीर्षकको यस कथालाई सङ्कलन गर्नुभएको छ तुलसी दिवस्युले कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला